मेघ मलाई अलिक चाहिँ तपाईँको छ नि त्यो म पनि एकचोटि सिमिकोट पुगेको थिएँ। सिमिकोटबाट चाहिँ कर्णाली नदी पनि हेरेको थिएँ, हेर्ने अवसर मैले पाएँ। र चाहिँ हुन त त्यहाँ धेरै ठाडो रुख नदीहरू छ, तर त्यहाँ चाहिँ सुन्छु त्यहाँ चाहिँ यो कायाकिङ र चाहिँ राफ्टिङको निमित्त एकदम वर्ल्डको फेमस छ। अनि सिन्स यु आर द एक्सपर्ट, त्यहाँ तपाईँको त्यो र अहिले एकछिनलाई तपाईँले चाहिँ सिमिकोट र चाहिँ हुम्लाको र कर्णालीको चाहिँ अलिक वर्णन गरेर अनि पछि तपाईँको चाहिँ बागमतीको जुन अभियान तपाईँले सुरु गर्नुभएको छ, त्यो दुईवटा चिज चाहिँ मेरो श्रोताहरूलाई बताइदिनुहोस् न। अब कर्णालीको चाहिँ मैले भने नि यो चाहिँ द लास्ट एन्ड द मोस्ट प्रिस्टिन हिमालयन रिभर, अनि त्यसको त कम्पेरिजन नै छैन। हामीले चाहिँ अब धेरै यो आउटडोर एक्टिभिटिज गर्ने जुन चाहिँ ग्रान्ड क्यानियनमा वाइट वुड राफ्टिङ कायाकिङ गरेको मान्छेहरू छन्, उनीहरूको विचारमा चाहिँ त त्यो हुम्ला कर्णाली अथवा कर्णाली चाहिँ त इट इज एज गुड एज ग्रान्ड क्यानियन इफ नट बेटर। अच्छा, सो किनभनेदेखि त्यो फ्लोरा एन्ड फौनाको हिसाबले, त्यहाँको कल्चरको हिसाबले, त्यहाँ चाहिँ अब मासतिर भोटे कल्चर छ भनेदेखि तलतिर चाहिँ खास कल्चर छ। त्यहाँका नदीका किनारहरू, त्यहाँका सिनेरीहरू, त्यहाँका पाइने भनौँ न वाइल्ड लाइफहरू त एमेजिङ छ। त्यस कारणले पनि कर्णाली चाहिँ त हाम्रो विचारमा चाहिँ यो नदीलाई चाहिँ त एउटा नदीको नेसनल पार्कको रूपमा चाहिँ डेभलप भयो। वाउ, नदीको नेसनल पार्क, द्याट्स अ ब्युटिफुल एक्सप्रेसन, नदीको नेसनल पार्क। हजुर, त्यो हिमालको नाममा छ, तालको नाममा छ, जङ्गलको नाममा छ, नदीको नाममा कर्णाली चाहिँ एज अ नेचुरल हेरिटेज। द्याट्स राइट, त्यो चाहिँ कर्णालीको कुरा भयो। तर यो बागमतीको होइन, एकछिन मेघ, हजुर, you know, to tell you very frankly, I believe that you are one of the very experienced person in the field of river rafting, white river rafting, होइन? अब तपाईँले धेरै भयो काम गरिरहेको छ। अब तपाईँले हुन त तपाईँले सबै ठाउँमा हात हाल्नु त सकिन्न, एउटा मान्छे र दुईवटा हात छ, अहिले एउटा ब्रेन छ सबै ठाउँमा। तर त्यही पनि तपाईँको एउटा चाहिँ त्यो कोअर्डिनेसनमा अनि यु सुड train some capable youth, to introduce the outdoor recreation and river system in जुम्लामा। त्यस्तो एउटा चाहिँ सुन खानी छ हामीले, त्यसलाई अहिलेसम्म हामीले केही प्रयोग गर्न सकिरहेको छैन। डोन्ट यु थिङ्क द्याट यु फाइन्ड सम youths or involve them in the kayaking or business so that they can attract the tourists from all over the world? त्यो एउटा चिज गर्न सकिन्न र? त्यो एब्सोल्युटली सकिन्छ। अब त्यसमा त्यस्तो कोही मान्छे छ, त्यस्तो चाहिँ अब क्यापेबल कोही मान्छे तपाईँले देख्नु भएको छ? सो लेट्स मिट देम एन्ड इन्करेज देम। र हामी राज्यले त्यो कुरा गरौँ ल। तपाईँले एउटा गजबको कुरा इन्ट्रोड्युस गर्नुभयो, पोइन्टिङ गर्नुभयो, होइन? रिभरबाट चाहिँ नेसनल पार्क त्यो गर्ने। अहिलेसम्म हामी धर्मको नाउँबाट राष्ट्रकुञ्ज खोल्यौँ, पाहाडको नाउँबाट राष्ट्रकुञ्ज खोल्यौँ, सम्पर्कको नाउँबाट त रिभरको नाउँबाट त द्याट वुड बी वन्डरफुल आइडिया। त्यस कारण त्यो हुम्लामा अथवा जुम्लामा अथवा चाहिँ त्यो रिभर राफ्टिङको बारेमा अलि त अरूलाई त्यो हामी गराउनु सक्दैन। अब हुम्लामा चाहिँ त अलिकति तलै आएर ट्रेनिङ गरेर गयो भने, किनभने हुम्लामा त्यति फ्ल्याट छैन, किनभने टेरेन एकदमै ठाडो छ, ठुलो भ्यालीहरू छैन। कायाकिङ गर्न सकिन्छ, त्यो ट्रेन्ड हुन सक्छन्, तिनीहरूले चाहिँ ट्रेनिङ लिएर गर्न सक्छन्। तर अर्को कुरा आयो जस्तो जुम्लाको कुरा, जुन चाहिँ तिला नदी त एउटा भ्यालीमा सर्टन ठाउँमा त बग्छ नि, त्यहाँ चाहिँ अब राफ्टिङ पनि हुनसक्छ, कायाकिङ पनि हुनसक्छ। त्यसको लागि चाहिँ नै युथहरूलाई हामीले चाहिँ इन्करेज गर्न सक्छौँ, उनीहरूलाई बोलाउन सक्छौँ, उनीहरूलाई ट्रेनिङ दिन सक्छौँ। अझ त्यहाँ लोकल मान्छेलाई त्यहाँका लोकलहरूलाई, एब्सोल्युटली लोकलहरूलाई त्यो गर्न अवश्य सकिन्छ। र त्यो पहल भयो भने हामी चाहिँ जस्तो हाम्रो चाहिँ अब हिमालयन रिभर गाइड एसोसिएसन छ, त्यस्तै अब हाम्रो चाहिँ यो इन्टरनेसनली सर्टिफाइड गर्न सक्ने केपेबल मान्छेहरू, ह्युमन रिसोर्सहरू यहाँ छन्। जस्तो चन्द्रले उसले चाहिँ इन्टरनेसनली सर्टिफाइड गर्छ, त्यति रिभर रेस्क्युदेखि लिएर कायाक राफ्टिङ ट्रेनिङदेखि हरेक कुराहरू। त्यस्तै अब अरू चाहिँ आइआरएफ भन्छ, इन्टरनेसनल राफ्टिङ फेडरेसनको इन्स्ट्रक्टरहरू भइसकेका छन्, उनीहरूले पनि त्यो ट्रेनिङ दिन सक्छन्। त्यस्तो किसिमका युथहरू जुन चाहिँ भनौँ न हुम्ला, जुम्ला। मेक इज इट पोसिबल द्याट ल तपाईँ म अनि नेपाल टुरिज्म बोर्डलाई इन्भल्भ गराएर
त्यहाँको लोकल चाहिँ जुम्लीहरूलाई हामी चाहिँ 8-10 जना क्याम्पर लिस्टेड गरेर यहाँ तपाईँ रिभर ट्रेनिङ क्याम्पमा हामीले त्यो गर्न गराउन सक्दैन एकदमै एब्सोल्युटली सक्छौँ ल एकदमै सम्भव छ अब यसलाई चाहिँ हामी जस्तो अब अहिलेको मे भयो मे पछि अब अलिकति अफ सिजन हुन्छ त्यतिखेर त समय नै समय हुन्छ धनै अगस्तसम्म चाहिँ त्यो विचार गर्नुहोस् न तपाईँ दिस ओन्ली यु क्यान थिङ्क अबाउट इट त्यो तपाईँ किनभने तपाईँ पनि यस्तो एउटा मान्छे जो भोलिको विचार गरेर चाहिँ काम गर्ने मान्छे भएको हुनाले यस कारण तपाईँ हामी मिलेर चाहिँ म टुरिज्म बोर्डमा पनि कुरा गरौँला मन्त्रीजीसित पनि कुरा गरौँला हुन त त्यहाँ जुम्लाकै मन्त्री थियो पहिले त होइन अहिले त्यो कहाँ गयो के अरे हामी कुरा गरेर त्यो जुम्लाबाट चाहिँ एउटा स्पोर्ट्स कुनै एउटा टुरिज्मलाई द्याट वुड बी वन्डरफुल टुरिज्म पर्सपेक्टिभ इन जुम्ला होइन त्यो गरौँ ल अब तपाईँको चाहिँ एउटा चाहिँ त्यो सो बागमतीको बारेमा अलिक मलाई बताइदिनुहोस् न यो बागमतीको कुरा गर्नुभन्दा अगाडि मलाई चाहिँ के लाग्यो भनेदेखि यो ब्याक इन 1992तिर when we did the first descent 1991 पछि 92-93तिर हेर्दाखेरि यो नदीका चाहिँ कुराहरूमा सबै नदीहरू डिग्रेडेड भइरहेको थियो बाढी पहिरो डिफोरेस्टेसनको कुराहरू त्यो रुख कटानीदेखि लिएर हरेक चिजहरू अनि त्यहाँ त्यतिखेर चाहिँ सबै नदीमा ड्यामहरू बनाउने लगायतका कुराहरू चाहिँ कुरा भइरहेको थियो भनेदेखि हामी लाइक माइन्डेड रिभर गाइडहरूले होइन यो चाहिँ त हुन दिनु भएन केही न केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो सोच अगाडि बढ्दै 1993मा यो टर्कीको चुरो रिभरमा यो प्रोजेक्ट राख्टको वाइट वाटर वर्ल्ड च्याम्पियनसिप भएको थियो अनि त्यसमा चाहिँ नेपालको टिम लिड गरेर म गएको थिएँ सो टर्कीमा त्यहाँ पनि यो रिभरको क्याम्पेन रिभरको सेमिनार रिभर के हो भन्ने कुराहरू उनीहरूले अझ पुष्टि गर्थ्यो त्यसपछि म फर्केर आएपछि लाइक माइन्डेड रिभर गाइडहरूलाई साथीहरूलाई के भने हामीले पनि एउटा सानो यो ट्रस्ट बनाऊँ त्यसलाई चाहिँ नदी संरक्षण गर्ने किसिमको कुराहरू राखौँ यसमा भनेर चाहिँ 1995मा नेपाल रिभर कन्जर्भेसन ट्रस्ट भनेर हामीले दर्ता गर्यौँ एकदमै दाइने इनोग्रेसनमा आउनु भएको थियो त्यसको कोड अफ कन्डक्टहरू हामीले चाहिँ त्यस्तै त्यतिखेर डाक्टर चन्द्र गुरुङ हुनुहुन्थ्यो है त्यसरी चाहिँ द्याट्स हाउ वी स्टार्टेड अनि चाहिँ त्यो 2001मा चाहिँ यो हाम्रो द्वारिका होटलमा मलाई पनि बोलाएको थियो तपाईँ रिभर कन्जर्भेसनमा काम गर्नुहुन्छ अनि भनेदेखि बागमतीको हालत यस्तो छ तपाईँको के छ विचार भनेर चाहिँ उहाँहरूले बोलाएर मलाई सोध्नु भएको म भनेको माझी मान्छे हो डुङ्गा चलाउँछु यो बर्खायाममा बागमती बढ्छ त्यसमा बढ्दाखेरि चाहिँ यो थुप्रै 10-12 डुङ्गा कति हुन्छ राफ्टहरू हामी त्यसमा राखौँ र त्यसमा बगौँ पहिला त नदीको नजिक पुगौँ पहिला नदीसँग पहिला चाहिँ एउटा वार्ता गरौँ त्यसपछि मात्रै कन्जर्भेसनको कुरा आउनसक्छ भनेर मैले भनेको थिएँ अनि त्यस कारणले उहाँहरू अलिकति यो हुन सक्छ र भनेर अचम्म मान्नु भएको है यो भएकै कुरा हो किनभने 82सम्म चाहिँ त कमर्सियली चोबारसँग त राफ्टिङ चलाएको थियो त्यस कारण चाहिँ हुन्छ यो भनेर भन्दाखेरि द्याट्स हाउ इट अल स्टार्टेड अनि 2001मा यो अगस्त 11को दिन त्यो शनिबार परेको थियो त्यतिखेर चाहिँ हामीले यो 12वटा राफ्ट चाहिँ यो तिलगङ्गादेखि शङ्खमुलसम्म बगाएको अनि त्यसमा चाहिँ हरिवंश मदन कृष्ण जीहरू पनि आउनु भएको थियो कनकजीहरू हुनुहुन्थ्यो लगायतका स्कुलका विद्यार्थी त्यस्तै चाहिँ इन्भाइरोमेन्टलिस्ट चाहिँ युथहरू सबैलाई चाहिँ ल दिस इज द टाइम टु हेभ अ कन्भर्सेसन विथ द रिभर होइन सो नदीको नजिक गयौँ भने बल्ल नदी बुझिन्छ नदीसँग बुझेपछि बल्ल त्यसप्रति माया गर्नुभयो अनि त्यो चाहिँ एभ्री इयर तपाईँको चाहिँ 1 डे कार्यक्रम अझै पनि हरेक वर्ष तपाईँको चाहिँ यो अहिले चाहिँ त हप्तै पछि जुन किसिमको क्याम्पेन भइरहेछ त्यो तपाईँको 3 वर्ष चाहिँ 1 दिनको कार्यक्रम भयो अनि अर्को चाहिँ 2004मा चाहिँ यो 1 दिनले भएन लामो गर्नुपर्छ भन्दाखेरि चाहिँ कस्तो गर्ने त भन्दा के नाम दिने भन्दा एउटा चाहिँ बागमती नदी महोत्सव 21औं शताब्दीको महोत्सव भन्दा के भन्दा नदी मनाउने हैन कसरी मनाउने भन्दा सरसफाइ गरेर मनाउने वृक्षारोपण गरेर मनाउने त्यसमा उसको बनाउनु छ के छ आवाज मोबाइल के दिए उसको मोबाइल कसरी दियो ओके अनि त्यसलाई चाहिँ त्यहाँ आर्ट होस् लिटरेचर होस् म्युजिक होस् प्लान्टेसन होस् सरसफाइ होस्
भनेर त्यो किसिमले चाहिँ मनाउने। अब त्यो कसरी मनाउने भन्दा इट्स अल्सो अ प्रोटेस्ट भनेको थिएँ मैले त्यतिखेर चाहिँ। प्रोटेस्ट के भन्दा त्यो त्यतिखेर खालि टायर बालेर इँटा हान्ने ढुङ्गा हान्ने चलन थियो त्यो बाटोमा होइन। हाम्रो प्रोटेस्ट चाहिँ कन्स्ट्रक्टिभ रिभोल्युसन होइन, त्यस कारण त्यसरी चलाउने भनेर। अब दाइलाई पनि मैले चाहिँ बोलाएँ, दाइलाई पनि मैले बागमतीमा राफ्टमा राखेर चाहिँ बढाएँ होइन। नदीलाई यो नदीलाई मनाउने भनेको के भन्दा हाम्रो सिभिलाइजेसन मनाउने, हाम्रो चाहिँ संस्कार मनाउने, हाम्रो चाहिँ सभ्यता मनाउने भनेर चाहिँ त्यसरी अगाडि बढाएको थियौँ। त्यो बाहेक अर्को एउटा कुरा चाहिँ त्यो चाहिँ हु इज हुलाई कमसेकम नरीको नरीमा प्रेम जगाउने र नरीको चाहिँ वास्तविकताको रूप देखाउने र नरीलाई कसरी सफा गर्नुपर्छ पर्यो भन्ने कुरा चाहिँ एउटा चिन्तनको जागरण गर्ने, त्यो पनि त तपाईँहरूको त्यो होइन। त्यसलाई चाहिँ हामीले चाहिँ के भन्यौँ भनेदेखि पछि 2011मा आएर यो हरेक वर्ष गर्दाखेरि के पत्ता लाग्यो भनेदेखि यो सबै कुराहरू कसरी सम्भव छ भन्दाखेरि चाहिँ यो चाहिँ हामी चाहिँ जहिले पनि कम्युनिटी गएर कम्युनिटी ओन्ड हुनुपर्छ जति पनि क्याम्पेन हो पहिला कुरा। दोस्रो कुरो चाहिँ के भन्दा एउटा चाहिँ यो बागमती भनेर चाहिँ त एउटा मुभमेन्ट नै आउनुपर्छ जहाँ चाहिँ 40 लाख मान्छे बसोबास गर्ने ठाउँमा एउटा सानोतिनो प्रयासले हुँदैन। त्यतिखेर हामीले के कोइन गर्यौँ भने ग्रिन काठमाडौँ क्लिन बागमती अनि बागमती मुभमेन्ट होइन। त्यसमा के भन्दा त्यसबाट चाहिँ 3वटा ए को सोचलाई मैले अगाडि बढाएको थिएँ। एउटा चाहिँ अवेर वी अल आर, हामी अवेर त छौँ होइन। सो अवेरदेखि अवेकमा नजाँदासम्म काम हुँदैन। आर वी अवेक मान्छे अवेकनेस पछि चाहिँ एक्सनमा जानुपर्छ। सो देन ओन्ली अवेक एन्ड एक्सन। सो त्यस कारण चाहिँ त्यो अवेक एक्सनलाई सर्कलमा गएर फेरि एक्सन भइसकेपछि यु निड टु रिभ्यू इट देन गेट ब्याक टु अवेर अगेन देन गेट टु अवेक देन गेट टु एक्सन। त्यसरी चाहिँ मेरो एउटा सानो जिज्ञासा जस्तो कि अब हाम्रो अब मेलम्ची यहाँ आउने भयो, हजुर मेलम्ची यहाँ आउँछ। अब चाहिँ बागमती र विष्णुमतीको दायाँ बायाँ जम्मै चाहिँ यो सर्भिस रोड पनि खराब भयो। अब चाहिँ पहिलेको साइजमा नभए पनि अहिले चाहिँ सानो साइजमा 2-3 नदी बाँकी छ होइन। अब त मेरो विचारमा अब यसलाई अब त दायाँ बायाँ अब अहिले चाहिँ पाइप राखेर ढल पनि मिसाएको छैन र मिसिँदैन होला भविष्यमा। अब मैले अहिलेको सोचे होइन, मैले चाहिँ 5 वर्षपछि अब 10 वर्षपछि 220 अथवा 225 को विचार गर्ने बेलामा हरेक सहरको होइन वर्ल्डको वान अफ द टप बेस्ट मोस्ट ब्युटिफुल सहरमा एउटा नदीको चाहिँ एउटा चाहिँ आफ्नो ल्यान्डस्केप हुन्छ। हामीले काठमाडौँको 2 नदीको ल्यान्डस्केप हामीले गर्न सकिरहेको छैन होइन अहिलेसम्म चाहिँ। त्यसैले अब त्यो नदी त सानो भइहाल्यो, सानो भए पनि दे आर स्टिल ब्युटिफुल रिभर्स होइन। त्यसलाई चाहिँ यदि नदी जति नदी अहिले चाहिँ नदीलाई भनेर दायाँ बायाँ यो पर्खाल बनाएर जतिलाई नदीले भनेर ठाउँ छोडेको छ त्यो नदी पुरा मात्रै भर्न सक्यो र त्यो नदीबाट पानी बगेको चाहिँ ब्रिजबाट काठमाडौँको ललितपुरको भक्तपुरको ब्रिजबाट त्यो जम्मै नदीहरू देख्न सक्यो भने त द्याट इज रियली ब्युटिफुल ल्यान्डस्केप अफ रिभर ल्यान्डस्केप हाम्रो काठमाडौँमा। अब त्यसलाई कमसेकम 12 महिना त्यो नदीमा पानी बग्न दिनको निमित्त अब सरकारले पनि केही प्रक्रिया त्यो गर्नु पऱ्यो। एकताका मैले एउटा कार्यक्रममा मैले के भनेको थिएँ भने त्यो रेन वाटरलाई चाहिँ हार्भेस्ट गरेर रेन वाटर अहिले जम्मै जति पनि काठमाडौँमा रेन वाटर भयो त्यो ठाडै चाहिँ त्यो चोहारबाट चाहिँ बगेर बाहिर निस्किरहेछ। त्यसलाई एकैचोटि नपठाइकन ठाउँमा हामीले चाहिँ रिजर्भोयरहरू बनाएर अब चाहिँ घरको पानी घरको लागि खाने पानी त मेलम्चीबाट आइहाल्छ। अब त्यो पानी दिनुपर्ने आवश्यकता पनि भएन र चाहिँ के चाहियो भने पनि चाहिँ अब चाहिँ यो रेन हार्भेस्टिङ गरेर त्यो गरेर त्यो नदीलाई चाहिँ हामीले चाहिँ फेरि चाहिँ जीवित गराएर त्यहाँ चाहिँ त्यो त्यहाँ एउटा जस्ट इमेजिन हाम्रो अक्सफोर्डमा जाने बेलामा मान्छेहरू चाहिँ त्यहाँ अक्सफोर्ड बोटिङ गर्छ होइन अब त्यो अक्सफोर्ड त्यो बोटिङ गर्छ के त्यस्तो तस्बिर हामी काठमाडौँको तस्बिर हामी त्यो बनाउन सक्दैनौँ हामी त्यो तस्बिर एब्सोल्युटली सक्छौँ है। अब यो बागमतीको कुरा गर्दाखेरि चाहिँ अब हो ढलहरू ओछ्याइँदैछ, ढलहरू मिसाइँदैन अनि नदीको अहिले कम भइसक्यो, पर्खाल बनाइएको छ होइन। त एक किसिमले हेर्दाखेरि नदीको नेचुरल स्वरूप चाहिँ त आउँदैन, प्राकृतिक स्वरूप त किनभनेदेखि नदी चाहिँ नदी नभएर नाला जस्तो
भएको छ होइन। तर त्यसलाई पनि ब्युटिफाई गर्न, त्यसलाई चाहिँ अलिकति सौन्दर्य चाहिँ बढाउन मिल्छ होइन। अब काठमाडौँको चाहिँ कुरा गर्दाखेरि चाहिँ फोहोर मैलाको अथवा बागमती सफा हुने अथवा अरू नदीहरू सफा हुने कुरा चाहिँ के छ भनेदेखि अब पहिला कुरा चाहिँ त यो बागमती तबसम्म सफा हुँदैन जबसम्म हामीले चाहिँ यो काठमाडौँको वेस्ट म्यानेजमेन्ट गर्दैनौँ होइन, पहिला कुरा। दोस्रो मेरो विचारमा अहिले भइरहेछ, बिस्तारै भइरहेछ र त्यसलाई चाहिँ अझ गर्छु। अहिले कुरा गरेर होइन, मैले त आज 5 वर्ष पछिको कुरा, 5 वर्षसम्म त मलाई लाग्छ नेपालीहरू यति अवेरनेस भइसक्यो, जतिसुकै भए पनि अब पर्यटक पनि नपर्यटकमा पनि यति अवेरनेस भइसक्यो कि बागमती सफा गर्नुपर्छ, बेसमा सफा गर्नुपर्छ। दाइले जुन चाहिँ भन्नुभयो, जुन चाहिँ बागमतीको जुन चाहिँ छ नि, जस्तो ढलहरू म्यानेज हुने भयो, त्यसपछि चाहिँ बागमतीको वाटर लेभल बढाउन चाहिँ दाइलेको जुन चाहिँ कुरा छ त्यो रेन वाटर हार्भेस्ट गर्नु त्यो नभइकन होइन, त्यो बागमतीमा वाटर लेभल बढ्दैन, पानीको लेभल बढ्दैन। र अर्को जुन चाहिँ रिक्रिएसनको कुरा गर्नुभयो, जुन चाहिँ भन्नुभयो नि, त्यो एकदमै गर्न सकिन्छ र खण्ड खण्डमा गर्न सकिन्छ। जस्तो तपाईँको चाहिँ नि बागमतीको सबभन्दा प्रिस्टिन भागलाई हामीले सोच्दाखेरि त्यतिखेर पनि मैले धेरैचोटि कुरा राखेँ, सुन्दरी जलदेखि गोकर्णेश्वर मोस्ट ब्युटिफुल प्लेस प्रिस्टिन रिभर, त्यहाँ चाहिँ दाइले पनि राफ्टिङ हो हामी चाहिँ एउटा भाषण गरेका थियौँ, मन्दिरमा गएर भाषण गरेका थियौँ। त्यतिखेर चौतारा बनायौँ, पिपलको रुखहरू राख्यौँ होइन। त्यो खण्ड पनि अहिले चाहिँ फेरि पर्खालले नै भनौँ न, त्यतिखेर त बालुवाको रासहरू हुन्थ्यो होइन, अहिले चाहिँ के भयो चाहिँ साँगुरो भयो के होइन, त्यसलाई चाहिँ साँगुरो भयो, त्यसलाई चाहिँ प्रिस्टिन राख्न सकेको भए अझै पनि के गर्न मिल्छ, केही बिग्रिया छैन, त्यो सोच अगाडि बढेको भए होइन। त्यसको चाहिँ दाहिने बायाँको बिचहरू राखेर दाहिने बायाँ चाहिँ अलिकति पर राइट अफ द रिभर क्या नदीको क्षेत्राधिकार अलिकति बढाएको भए धेरै राम्रो हुन्थ्यो। फेरि पनि अहिले पनि सम्भव छ यो बोटिङको लागि चाहिँ त। तर त्यसमा चाहिँ के छ भनेदेखि यो कहाँ कसरी गर्ने भने आजको 10 वर्ष 20 वर्ष 25 वर्षको यो चित्रण हुनु पऱ्यो होइन। जस्तो अब चाहिँ भनौँ न थाइल्यान्डको फ्लोटिङ मार्केट भने जस्तै होइन, त्यस्तै अब भनौँ न बागमतीमा के हुनसक्छ त, त्यो चित्रण अलिकति राम्रोसँग भयो भने चाहिँ हुनसक्छ र त्यसलाई सुधार्न सकिन्छ। अहिले चाहिँ के छ भने ठाउँ ठाउँमा चाहिँ बागमतीलाई नै भनौँ न माथिबाट यो ढलको पाइपहरू राखिएको छ कि होइन, सिमेन्टेड, त्यसलाई बरु अन्डरग्राउन्ड राख्नु चाहिँ के गर्ने कि त्यसलाई चाहिँ बागमतीलाई अलिकति फ्री फ्लोइङ हिसाबले चाहिँ राखेको खण्डमा त्यहाँ फेरि जस्तो अब आजभोलि चाहिँ त अब दुबईमा पनि अब वाइट वाटर राफ्टिङ कायाकिङ गरेर समुद्रमा पानीलाई डिसेलिनेसन गरेर त्यसरी बनाएको छन् भनेदेखि बागमतीको त पानीको सतह बढ्ने बित्तिकै तपाईँको ग्रेडियन्ट त ठाउँ ठाउँमा छ होइन। त्यसमा चाहिँ अब त्यसलाई चाहिँ कसरी राख्ने के राख्ने, त्यसलाई चाहिँ बनाएर चाहिँ रिक्रिएसनको लागि के गर्ने भनेर चाहिँ एकदमै अलिकति वेल थट आउट भयो भने, त्यो प्लानिङ भयो भने गर्न सकिन्छ। त्यो कुराहरू मैले चाहिँ यहाँ यो अधिकार सम्पन्न बागमतीलाई पनि बारम्बार भने पनि छु होइन। जुन चाहिँ एडिबीले जसरी चाहिँ अहिले इन्भेस्टमेन्ट गरेको छ त्यो पैसाहरू लगानी गर्दाखेरि यो कुराहरू पनि यहीँ सोचमा आउनुपर्छ भनेर चाहिँ अगाडि बढाएको थिएँ। तर आजको 5 वर्ष 10 वर्षपछि चाहिँ नि बागमतीमा कमर्सियल एउटा चाहिँ राफ्टिङ भन्ने कि एउटा चाहिँ रिक्रिएसन भन्ने कि रिभर रिक्रिएसनमा चाहिँ ब्युटिफिकेसनमा त्यसको निमित्त चाहिँ अब यो त फेरि अब यहाँ चाहिँ के हो, सोच गर्ने मान्छे धेरै कम भयो के, सपना हेर्ने मान्छे धेरै कम भयो। यहाँ चाहिँ काम गर्न सक्ने मान्छे छ, काम गर्न सक्ने मान्छे सपना हेर्न सक्छ भन्न चाहिँ आवश्यक छैन के होइन। अब यो बागमती र विष्णुमतीको चाहिँ अब चाहिँ ब्युटिफिकेसन गर्नको निमित्त यदि हामी 2025 या 2030 सालसम्मको चाहिँ एउटा परिकल्पना गर्ने हो भने त्यसको चाहिँ सपना, त्यसको चाहिँ ताना बुना त अहिले नै बाँध्नु पऱ्यो नि होइन। यदि त्यसलाई अहिले ताना बुना बाँध्न सकेन भने कि ल्यान्डस्केप भनेको इज नट ए ओभरनाइट जब होइन। ल्यान्डस्केप भनेको ओभरनाइट जब होइन के, कुनै चिजको ल्यान्डस्केपिङ गर्नको निमित्त त्योभन्दा पहिले नै सोच्नुपर्छ। त्यसलाई अहिले जुन तपाईँ र म तपाईँसित यति कुरा गर्नुको कारण के हो भने कमसेकम अहिले मेयरको चाहिँ इलेक्सन हुन गइरहेछ, उपमेयरहरूको इलेक्सन्सहरू हुन गइरहेछ होइन। कमसेकम अब आउने मेयरहरूले तपाईँको यो हाम्रो यो जुन चाहिँ त्यो चिज हेरेर कमसेकम सोचेर बुझेर उनीहरूलाई पनि यो सपनामा गाँसिनु पऱ्यो कि यदि तिम्रो काठमाडौँको मेयर हुने हो अथवा यदि काठमाडौँलाई राम्रो गर्ने हो भने तिमीहरूले आजको मात्रै कुरा सोचेर हुँदैन। किनभने आजको कुरा मात्रै सोचेर यदि आज चाहिँ
हामीले त्यहाँ ट्र्याक बनाइदिउँ, सडक बनाइदिउँ होइन, त्यहाँ ठाउँ ठाउँमा ब्रिज बनाइदिउँ मात्रै कुरा गरेर सोच्यो भने भोलिको बागमती र भोलिको विष्णुमतीको रूपलाई परिवर्तन ल्याउन सक्दैन। किनभने हामी एक्सनमा जान्छ होइन, इमिडिएट डेभलपमेन्टको कुरा गर्छ। यदि भोलि त्यो बागमती र विष्णुमतीलाई चाहिँ काठमाडौँको चाहिँ एउटा मुख्य एउटा नदी नाला रिभरवेको रूपमा विकसित गर्ने हो भने अहिले नै हामीले त्यो विचार गरेर विकास अहिले नै गर्नुपर्छ। योजना पहिले हुनुपर्छ अनि पछि विकास गर्ने। हाम्रो देशमा सबभन्दा दुर्दशा के भयो भने हामी पहिले विकास गर्छौँ, विकास गरेर विकृति आएपछि मात्रै योजना गर्छौँ। बाई द टाइम इट विल बी टु लेट होइन। त्यसैले अहिले तपाईँले मैले यो प्रश्न, बिकज यु आर वान अफ द लिडिङ रिभर स्पेसलिस्ट रिभर लभर होइन। त्यस कारण रिभर भनेको चाहिँ कुनै पनि एउटा सहरको कस्मोपोलिटन सिटीको मेट्रोपोलिटन सिटीको रिभर इज वान अफ द इन्ग्रिडियन्ट फ्याक्टर अफ द सिटी टु मेक इट ब्युटिफुल। त्यस कारण यो अहिले नै सोच्नुपर्छ र त्यसैले यो मैले चाहिँ बागमती र विष्णुमतीको तपाईँले चाहिँ यो गर्न सक्छ भन्ने कुरा मेयरहरूले पनि देखाउनु पऱ्यो, अनि चाहिँ योजनाहरूले पनि देखाउनु पऱ्यो। भनेको मतलब चाहिँ अब चाहिँ तपाईँ जुन चाहिँ हामीले भन्नुभयो भने एउटा त दुई चारवटा कुरा हामीले आजको डिस्कसनमा आजको छलफलमा के निष्कर्षमा हामी त्यहाँ त कमसेकम तपाईँ र म केमा रेन वाटर हार्भेस्टिङ गर्ने कुरा चाहिँ त्यो गर्नु पऱ्यो। ठाउँ ठाउँमा रिजर्भर बनाएर चाहिँ वाटरलाई चाहिँ त्यति सेभ गर्नु पऱ्यो। सो द्याट कमसेकम जति जग्गा हामीले बागमती विष्णुमतीले दिएको छ अहिले दायाँ बाटोबाट यो सडकहरू बनाइसक्यो होइन, प्लस चाहिँ त्यहाँ दायाँ बायाँ बगैँचा पनि बनाउँछ भन्ने कुरा आश गरौँ हामी। तर जति जग्गा दिएको छ त्यो जग्गा कमसेकम चाहिँ पानीले भर्नु पऱ्यो, पानी बग्नु पऱ्यो। कमसेकम 4-5 फिटको पानी बग्यो भने त्यहाँ चाहिँ हामी चाहिँ रिभर राफ्टिङ अथवा रिभर रिक्रिएसन प्लानिङ गर्न सक्छ, ताकि हामी वी क्यान थिङ्क अफ चाहिँ हाम्रो त्यो युरोपको के नदीले त्यो भयङ्कर गजबको फ्रान्सबाट बग्छ नि त्यो त्यस्तो नदीहरू चाहिँ हुन्छ होइन। अब यो कन्क्लुडिङ यसमा अलिकति तपाईँ दिएर देन मेरो कन्क्लुडिङ के छ भने आउने जस उपत्यकाको मेयरहरूलाई चाहिँ उहाँहरूले काठमाडौँको सुन्दरता यो उपत्यका सुन्दरता बचाइराख्ने हो भने होइन, नदी चाहिँ त सभ्यताको मुहान हो, त्यसलाई मध्यनजर राखेर जे काम गर्दा पनि नदी पहिला आउनु पऱ्यो, जमिन पहिला आउनु पऱ्यो होइन। मेघ यस गरौँ एउटा अब चाँडै तपाईँको यो अर्को कार्यक्रम छोड्यो चाँडै तपाईँ र म आफै मिलेर होइन हामीले यो सोच दिने हो। हामी पनि मजाले बोर्न भइसक्यो, हामी तपाईँ र म मिलेर एउटा काम हामी गर्न सक्छौँ। आई वान्ट टु डु वान थिङ, त्यो जति पनि काठमाडौँ भरतपुर त्यो मेयरहरू छ होइन, उनीहरूलाई मेयर उनीहरूलाई एकचोटि बोलाएर हामी चाहिँ एउटा ओरिएन्टेसन क्लास गरौँ न। आर यु इन्ट्रेस्टेड? आई विल डु इट होइन। अब फेरि एउटै ठाउँमा 50 मेयर बनिरहेको छ, कमसेकम पोटेन्सियल मेयरहरूलाई हामी इन्भाइट गरेर जसलाई पार्टीलाई त होइन पोटेन्सियल जो जित्न सक्ने मेयर र उपमेयरहरूलाई बोलाएर अनि इभन इन माई पावर प्लेजमा लिएर गएर यु आई एन्ड सम अफ द को तपाईँले मनाउँथ्यो उनीहरूले त्यो बेलामा उनीहरूले के अरे उनीहरूले बोल्ने होइन, उनीहरूले मुख बन्द गरेर कान सुन्न आउने होइन। अब त्यो नेताहरूको भाषा बोल्दा बोल्दा सबैको कान पाकिसक्यो। अब हामी उनीहरूको भाषण सुनेर हाम्रो कान पाक्न चाहन्न। अब उनीहरूलाई निर्देशन के दिनु पऱ्यो, अब तपाईँ आउनुहोस् मुखमा जिपर राखेर आउनुहोस्, मुख बोल्ने होइन, कान सुन्नुहोस्, आँखाले हेर्नुहोस् हामी के गर्छ। र तपाईँ यदि कमिटेड इफ यु वान्ट टु बी ए कमिटेड मेयर होइन त्यो गरौँ ल ल है त ल यु विल बी अर्गनाइजर ल एक दिनको कार्यक्रममा पुगिहाल्छ हामीलाई ल एक दिन कार्यक्रम गर्ने ल कहिले तपाईँको यो कार्यक्रम सके तपाईँ अर्को जुन कार्यक्रम त्यो सकेपछि तपाईँ र मैले त्यो मेयरहरूलाई पोटेन्सियल मेयरहरूलाई काठमाडौँबाट चाहिँ 10 जना जति बोलाउँ, पाटनको 30 जना जतिको मेयरहरूको चाहिँ पोटेन्सियल मेयरहरूलाई हामी बोलाएर हामी चाहिँ यो कार्यक्रम गरौँ ल नदीको रिभर कन्जर्भेसनको बारेमा विथ यो स्लाइड्स एन्ड एभ्रिथिङ होइन ल थ्याङ्क यू।